नमस्ते, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुस् त। आज हामीले कक्षा 1 को मेरो गणित विषयको पाठ 7 मा रहेको योगफल 10 सम्म आउने जोड भन्ने पाठ पढ्दै रहेछौं। भाइ बहिनीहरु, यता हेर्नुस् त। यहाँ के देख्नुभयो? एउटा चित्र छ। चित्रमा तपाईहरु बस्ने जस्तै एउटा समुदायको चित्र यहाँ छ। हेर्नुस् है, यो चित्रमा के कुराहरु छन् यहाँ हेर्नुस् त। घरहरु छ, रुख छ, साना साना नानी बाबुहरु खेलिरहेका छन्। फूल पनि फुलेको छ नि, हो कि हैन? हो नि, यहाँ एउटा चौतारा पनि छ। चौताराको माथि के छ हेर्नुस् त। यहाँ है चराहरु बसेका रहेछन्। त्यसपछि यहाँ गाई बस्तुहरु चरी पनि रहेका छन्। हेर्नुस् है, यस्तै समुदायको चित्र तपाईहरुको वरिपरि पनि छ। भाइ बहिनीहरु हेर्नुस् त, यहाँ साना साना नानी बाबुहरु के गरिरहेका छन्? बल खेलिरहेका छन्। अब हेर्नुस् है, मैले यहाँ अर्को पनि एकजना सानो बाबुको चित्र बनाइदिएँ। ल हेर्नुस् है, अब अघि 3 जना मिलेर बल खेलिरहेका थिए। अब के भयो? अर्को एकजना बाबु पनि थपियो। सबैजना मिल्दाखेरि कति जना नानी बाबुहरु भए? अब 1 2 3 4 4 जना नानी बाबुहरु भए नि, हो कि हैन? हो त नि। अघि 3 जना थिए, 3 मा 1 थपिएपछि कति जना नानी बाबुहरु भए? 4 जना नानी बाबुहरु भए। यसरी 4 जना नानी बाबुहरु मिलेर के गरिरहेका छन्? यहाँ बल खेलिरहेका छन्। त्यसैगरी यहाँ हेर्नुस् त, यहाँ त चरा छ। कतिवटा चराहरु छन् यहाँ? 1 2 दुईवटा चराहरु छन्। हेर्नुस् है, यहाँ अर्को पनि एउटा चरा उडेर आएर यहाँ बस्यो। ल हेर्नुस् त, अब कतिवटा चराहरु भए? 1 2 3 तीनवटा चराहरु भए। अघि 2वटा चराहरु थियो, अर्को एउटा चरा के भयो? यहाँ थपियो। यसरी कतिवटा चराहरु भए त? 3वटा चराहरु भए। 2वटा चरामा एउटा चरा थपिएपछि कतिवटा चराहरु भएछन्? यहाँ 3वटा चराहरु भएछन्। त्यसैगरी यता हेर्नुस् है, यहाँ अर्को पनि एउटा बाबु यहाँ थपियो। अघि कति जनाले बल खेलिरहेका थिए? अघि 1 2 3 4 4 जनाले बल खेलिरहेका थिए। के भयो? अब अर्को एउटा नयाँ बाबु पनि थपियो। यसरी 4 जनामा अर्को पनि एउटा नयाँ बाबु जोडिँदाखेरि त कति जना नानी बाबुहरु भए? यहाँ 1 2 3 4 5 5 जना नानी बाबुहरु भए। सबैजना मिलेर के गरे त? अब यहाँ बल खेल्दै छन्, हो कि हैन? हो त नि। यसरी हामीले के कुरा जान्यौं आज? जोड सम्बन्धी कुरा जान्यौं। यहाँ 2वटा चराहरु थिए। 2वटा चरामा एउटा चरा जोडिदा, एउटा चरा थपिदा अथवा एउटा चरा नयाँ चरा मिल्दाखेरि कतिवटा चराहरु भए? 3वटा चराहरु भए। यसरी यहाँ 4 जना नानी बाबुहरु थिए। 4 जना नानी बाबुहरुमा अर्को पनि एकजना बाबु थपिदाखेरि कति जना नानी बाबुहरु भए? 5 जना नानी बाबुहरु भए। यसरी यता हेर्नुस् है, यहाँ हेर्नुस् त, यहाँ के छ? 3 जना बाबुहरु कस्तो मजाले बल खेलिरहेका। एउटा चौरमा, कस्तो राम्रो चौर रहेछ। यहाँ रुख पनि रहेछ। रुखसँगै बसेर यिनीहरूले के खेल्दै रहेछन्? बल खेल्दै रहेछन्। अब के भयो हेर्नुस् त, खो अर्को एकजना बाबु पनि आयो यहाँ त। पहिला त 1 2 3 जना मात्र बाबुहरु थिए। पछि के भयो? अर्को एउटा बाबु पनि थपियो। यसरी 3 जना बाबुहरुमा एउटा बाबु थपिदाखेरि कति जना बाबुहरु भए? यहाँ 1 2 3 4 4 जना बाबुहरु भए नि, हो कि हैन? हो त नि। अब यसबाट हामीले के थाहा पायौं? 3 मा 1 थपिदाखेरि कति हुँदो रहेछ? 4 हुँदो रहेछ। भेरी गुड। त्यसपछि यता हेर्नुस् है, यहाँ आहा कस्तो राम्रो फूल। हेर्नुस् त, कुन कुन रङको फूल छ है? यहाँ रेड रातो रङ, त्यसपछि येल्लो पहेँलो रङको फूल पो रहेछ। यहाँ त 2वटा रङको फूलहरु रहेछन्। फूलको माथि के होला यो? कस्तो राम्रो। आहा, यहाँ त पुतली रहेछ। ल हेर्नुस्, फूलको माथि के रहेछ? पुतली रहेछन्। कतिवटा पुतलीहरु छन् यहाँ? 1 2 दुईवटा पुतलीहरु छन् नि, हो कि हैन? हो नि। ल हेर्नुस् त, अब यहाँ के भयो? ओखो अर्को पनि पुतली आएर थपियो। यहाँ त अघि 2वटा पुतलीहरु थिए। अब के भयो? अर्को एउटा नयाँ पुतली आएर थपियो।
जम्मा गरेर कतिवटा पुतलीहरू भए त अब 1 2 3वटा पुतलीहरू भए। 2वटा पुतलीहरूमा एउटा नयाँ पुतली जोडिँदाखेरि कतिवटा पुतलीहरू भएछन् अब यहाँ 1 2 3वटा पुतलीहरू भए। त्यसै गरी हेर्नुहोस् त यहाँ फेरि ओहो यहाँ त अर्को 2वटा नयाँ पुतलीहरू पनि आएर मिले। अगाडि 3वटा थिए यहाँ 1 2 3 त्यसपछि के भयो फेरि नयाँ 2टा पुतलीहरू पनि आए। यसरी 2वटा पुतलीहरू नयाँ जोडिए। 3वटा पुतलीहरूमा के भयो त अर्को नयाँ पुतलीहरू मिले। यसरी 3वटा पुतलीहरू र 2वटा पुतलीहरू मिलेर जम्मा कतिवटा पुतलीहरू भए ल गन्नुस् त 1 2 3 4 5 5वटा पुतलीहरू भए। अब यता हेर्नुहोस् त मेरो हातमा के छ के होला यो भेरी गुड सिसा कलम। मेरो हातमा के रहेछ सिसा कलम रहेछ। कतिवटा सिसा कलम छ होला 1 2 3 3वटा सिसा कलमहरू रहेछन्। मलाई मेरो साथीले अर्को 2वटा सिसा कलम पनि दिनुभयो। हेर्नुहोस् है यहाँ मलाई मेरो साथीले के गर्नुभयो अर्को 2वटा सिसा कलम पनि दिनुभयो। पहिला सुरुमा मसँग कतिवटा छ यहाँ 3वटा छ। यहाँ म लेख्छु है यता हेर्नुहोस् त पहिला मसँग 3वटा सिसा कलमहरू थिए हो कि होइन हो नि हजुरहरूले नै गर्नुभएको होइन। ल हेर्नुहोस् त है 1 2 3वटा सिसा कलमहरू थिए। त्यसपछि 2वटा अर्को सिसा कलम दिनुभयो। अब यो 2वटा र 3वटा मसँग भएको 3वटा सिसा कलम र साथीले मलाई दिनुभएको अर्को 2वटा सिसा कलम एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा सिसा कलमहरू हुन्छन् होला। ल हेर्नुहोस् त एकै ठाउँमा मिलाउनको लागि हामीले यो जोडको चिन्ह दिन्छौँ। यस्तो चिन्ह चाहिँ के को रहेछ यो जोडको चिन्ह रहेछ। जोडको चिन्ह दिएपछि हामीले के गर्ने भयौँ यो 3वटा सिसा कलम र यो 2वटा सिसा कलमलाई एकै ठाउँमा मिलाएर राख्यौँ। यसरी 3वटा सिसा कलम र 2वटा सिसा कलमलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा सिसा कलमहरू भए 1 2 3 4 5 कतिवटा सिसा कलमहरू भएछन् 5वटा सिसा कलमहरू भएछन्। यसरी 3 मा 2 जोड्दाखेरि कति हुँदो रहेछ 5 हुँदो रहेछ। भेरी गुड। ल हेर्नुहोस् है मसँग त यहाँ अर्को सानो काठको ब्लकहरू पनि छ। यहाँ हेर्नुहोस् त कतिवटा ब्लक छ ल गन्नुहोस् त यहाँ 1 2 3 4 कतिवटा ब्लकहरू छन् यहाँ 4वटा ब्लकहरू छन्। अब मैले फेरि बाटोमा जाँदा जाँदै अर्को 2टा ब्लक पनि भेट्टाएँ। हेर्नुहोस् है मसँग पहिला 4वटा ब्लकहरू थिए। फेरि मैले बाटोमा कतिवटा ब्लकहरू भेट्टाएँ 2वटा ब्लकहरू भेट्टाएँ। अब मसँग कतिवटा ब्लकहरू भयो होलान् यहाँ हामी लेखेर पनि हेरौँ। यता हेर्नुहोस् है त मसँग पहिला कतिवटा ब्लकहरू थिए काठका 4वटा ब्लकहरू थिए। त्यसपछि मैले के गरेँ बाटोमा 2वटा अरू ब्लकहरू भेट्टाएँ। यसरी 4वटा ब्लक मसँगै थिए 2वटा मैले भेट्टाएँ अनि सबैलाई मैले एकै ठाउँमा जम्मा गरेर राखेँ। जम्मा गरेँ भनेपछि के भयो जोडियो। हामीले के लेख्यौँ बिचमा जोडको चिन्ह लेख्यौँ। ल हेर्नुहोस् है अब 4वटा मसँग भएको ब्लकहरू अनि त्यसपछि 4वटा मसँग भएको ब्लकहरू अनि त्यसपछि 2टा मैले भेट्टाएको ब्लकहरू यो 4वटा र 2वटा ब्लकहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा ब्लकहरू भए ल हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6 कतिवटा ब्लकहरू भएछन् 6वटा ब्लकहरू भएछन्। यसरी 4वटा ब्लकहरूमा 2वटा ब्लकहरू जोड्दा कतिवटा ब्लकहरू भए त भाइ बहिनीहरू 6वटा ब्लकहरू भए। यसपटक के थाहा पाउनु भयो तपाईँहरूले 4 मा 2 जोड्दा कति हुँदो रहेछ 6 हुँदो रहेछ। त्यसै गरी यता हेर्नुहोस् है मसँग त्यहाँ गुज्जा पनि छ। गुज्जा खेल्नु भएको छ कि छैन यहाँ हेर्नुहोस् है त मसँग यहाँ कतिवटा गुज्जा छ हेर्नुहोस् त 1 2 2वटा गुज्जाहरू छन्। गुज्जा तपाईँले नि खेल्नु भएको छ कि छैन छ त नि। मैले पनि गुज्जा खेल्न गएँ। गुज्जा खेल्न जाँदाखेरि त मैले 2वटा गुज्जा लिएर गएको थिएँ। त्यहाँ गएपछि अर्को 3वटा गुज्जाहरू जितेँ। ल हेर्नुहोस् तपाईँहरूले जित्नु भएको छ गुज्जा कहिले मैले चाहिँ 3वटा गुज्जाहरू जितेँ। यसरी मसँग पहिला 2वटा गुज्जाहरू थिए। त्यसपछि मैले के गरेँ अर्को 3वटा गुज्जाहरू जितेँ। अब मसँग कतिवटा गुज्जाहरू भयो होलान् यहाँ हेर्नुहोस् है त मसँग पहिला कतिवटा गुज्जाहरू थियो 2वटा गुज्जाहरू थियो।
मैले फेरि गुज्जा खेलेर कतिवटा गुज्जाहरू जितेँ, 3वटा गुज्जाहरू जितेँ। अब यो 3वटा गुज्जा र 2वटा गुज्जाहरूलाई एकै ठाउँमा राख्दा मसँग पहिला भएको 2वटा गुज्जा र पछि मैले जितेको 3वटा गुज्जाहरूलाई एकै ठाउँमा राख्दा मसँग अब कतिवटा गुज्जाहरू भयो होलान्? 1 2 3 4 5 कतिवटा गुज्जाहरू भएछन् मसँग? अब 5वटा गुज्जाहरू भए। यसरी 3 मा 2 थप्दा 2 मा 3 थप्दा कति भयो? 5 भयो। भाइ बहिनीहरूले यता हेर्नुहोस् त, यहाँ के छ? ओहो, यहाँ त स्याउ रहेछ, कस्तो राम्रो। हेर्नुहोस् त यहाँ है, यतापट्टि कति, यहाँ कतिवटा स्याउहरू छ है, यहाँ हेर्नुहोस् त, 1 2 3वटा स्याउहरू छन्। स्याउ खानु भएको छ नि, हो कि होइन? हो नि, मैले नि खाएको छु, कस्तो मिठो हुन्छ है। ल हेर्नुहोस् त, यतापट्टि फेरि कतिवटा स्याउ छ? 1 2 2वटा स्याउहरू छन्। यतापट्टि 3वटा स्याउहरू छन्, यतापट्टि 2वटा स्याउहरू छन्। अब हेर्नुहोस् है, यो 3वटा स्याउहरूलाई र 2वटा स्याउहरूलाई एकै ठाउँमा राख्दा कतिवटा स्याउहरू हुन्छन् होला? यता हेर्नुहोस् है त, कतिवटा स्याउहरू छन् रे? 3वटा स्याउहरू छन् एकातिर, अर्कोतिर 2वटा स्याउहरू छन्। अब 3वटा स्याउहरूलाई र 2वटा स्याउहरूलाई एकै ठाउँमा राख्दाखेरि हेर्नुहोस् है, कतिवटा स्याउहरू भए त? यहाँ पहिला 3वटा स्याउहरू राखेँ मैले, त्यसपछि फेरि हेर्नुहोस् त, यहाँ 2वटा स्याउहरू, माथिको स्याउहरू राखेँ। अब जम्मा गरेर कतिवटा स्याउहरू भयो होलान्? 1 2 3 4 5 कतिवटा स्याउहरू भएछन् त? 5वटा स्याउहरू भएछन्। 3वटा स्याउहरूमा 2वटा स्याउहरू जोड्दा कतिवटा स्याउहरू भए? 5वटा स्याउहरू भए। त्यसै गरी यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ आहा कस्ता राम्रा राम्रा नानी बाबुहरू के गरिरहेका होलान्? यता हेर्नुहोस् त, यसमा चाहिँ हेर्नुहोस्, यी नानी बाबुहरू के गरिरहेका छन्? हो, खेलिरहेका छन्। के खेलेको? भेरी गुड, डोरी खेलिरहेका छन् नि। तपाईँहरूले पनि यसरी डोरी खेल्ने गर्नुभएको छ कि छैन? साथीहरूसँग मिलेर डोरी खेल्नुहोस् है तपाईँहरू पनि। यहाँ हेर्नुहोस् त, यतापट्टि डोरी खेल्ने कतिजना साथीहरू छन्? 1 2 3 3जना नानी बाबुहरू छन् नि। मैले त्यसैले यो कोठामा कति लेखिदिएँ? यहाँ 3 लेखिदिएँ, किनभने 3जना नानी बाबुहरू छन्। यतापट्टि अर्को 2जना नानी बाबु यतै आउँदै गरेको हो कि क्या हो? ओहो, हो त रहेछ, यही नानी बाबुहरूसँग खेल्न पो आए 2जना नानी बाबुहरू त। अघि यहाँ 3जना नानी बाबुहरू थिए, अहिले कतिजना नानी बाबुहरू मिसिए? 2जना नानी बाबुहरू मिसिए। अब 3जना नानी बाबुहरू र 2जना नानी बाबुहरू मिलाउँदाखेरि जम्मा गरेर कतिजना नानी बाबुहरू भए? लाउनुहोस् त गनौँ। 1 2 3 4 5 कतिजना नानी बाबुहरू भए? 5जना नानी बाबुहरू भए। यसरी 3 मा 2 जोड्दाखेरि कति भयो? भेरी गुड, 5 भयो। त्यसै गरी यता हेर्नुहोस् है, यहाँ आहा, यहाँ त कस्ता राम्रा राम्रा स्कुलको ड्रेस लगाएका 2जना बाबुहरू हात समातेर स्कुल गइरहेका रहेछन्। तपाईँहरू पनि विद्यालय जानुहुन्छ नि, हो कि होइन? हो त नि। यहाँ चाहिँ कतिजना बाबुहरू छन्? हेर्नुहोस् त, यहाँ 2जना बाबुहरू। त्यसैले मैले यो कोठामा कति लेखेँ? 2 लेखेँ। यसै गरी यतापट्टि त नानीहरू पनि यतै आउँदैछन् कि क्या हो? हातमा किताब लिएको, कस्तो राम्रो। ल हेर्नुहोस् त है, ओहो, हो त रहेछ यी 2जना नानीहरू पनि कहाँ आए? यही 2जना बाबुहरू भएको ठाउँमा आइपुगे। पहिला सुरुमा यहाँ 2जना बाबुहरू थिए, अब कतिजना नानीहरू मिसिए? 2जना नानीहरू मिसिए। यसरी 2जना बाबुहरू र 2जना नानीहरू जम्मा गरेर कतिजना बाबु नानीहरू भए? यहाँ ल गन्नुहोस् त, 1 2 3 4 कतिजना नानी बाबुहरू भए? जम्मा गर्दाखेरि 4जना नानी बाबुहरू भए। यसरी 2जना नानी बाबुमा 2जना बाबुहरूमा 2जना नानीहरू जोड्दा कतिजना नानी बाबुहरू भए? 4जना नानी बाबुहरू भए। त्यसै गरी यहाँ हेर्नुहोस् त है, ओहो, यहाँ त चरा जस्तो छ, कस्तो राम्रो चरा नि, हो कि होइन? हो त नि। यो अघिल्लो कोठामा हेर्नुहोस् त, यो अघिल्लो कोठामा कतिवटा चराहरू छन्? 1 2 2वटा चराहरू छन् नि, हो कि होइन? हो नि। त्यसैले मैले यहाँ के लेखिदिएँ? 2 लेखेँ यो कोठामा। किन 2 लेखेको? किनभने यहाँ 2वटा चराहरू छन्। त्यसै गरी यो पछिल्लो कोठामा कतिवटा चराहरू छन् होला? हेर्नुहोस् त, 1 2 कतिवटा चराहरू रहेछन्? यहाँ 2वटा चराहरू रहेछन्। त्यसैले मैले यो कोठामा पनि के लेखेँ? अब 2 लेखेँ। यसरी
यहाँ भएका दुईवटा चराहरू र यहाँ भएका दुईवटा चराहरूलाई एकै ठाउँमा मिलाउँदा कतिवटा चराहरू हुन्छन् होला? खोइ हेर्नुहोस् त यहाँ। ओहो, यहाँ एकै ठाउँमा चराहरू आए। 1 2 3 4। कतिवटा चराहरू भए? यहाँ 4वटा चराहरू भए। अब मैले यहाँ कति लेख्ने भएँ? 4 लेख्ने भएँ। यसरी दुईवटा चराहरूमा अर्को दुईवटा चराहरू जोड्दाखेरि त कतिवटा चराहरू पो भएछन्? हो, 4वटा चराहरू भएछन्। त्यसै गरी अर्को हेर्नुहोस् त यहाँ। यहाँ त कति राम्रो चस्मा रहेछ। चस्मा लाउनु भएको छ नि तपाईँले, हो कि होइन? हो त नि। यो अघिल्लो कोठामा हेर्नुहोस् त कतिवटा चस्माहरू छन्? 1 2। अब मैले यहाँ के लेख्ने भएँ? 2 लेख्ने भएँ, किनभने यहाँ अघिल्लो कोठामा दुईवटा चस्माहरू छन्। त्यसै गरी यो पछिल्लो कोठामा कतिवटा चस्माहरू छन् हेर्नुहोस् त? 1 2 3। कतिवटा चस्माहरू छन् यहाँ? 3वटा चस्माहरू छन्। यसरी दुईवटा चस्माहरूलाई र 3वटा चस्माहरूलाई एकै ठाउँमा मिसाउँदा कतिवटा चस्माहरू भयो होलान्? ल हेर्नुहोस् त यतापट्टि। ल यहाँ हेर्नुहोस् त। 1 2 3 4 5। 5वटा चस्माहरू भएछन्। यसरी दुईवटा चस्माहरूमा 3वटा चस्माहरू जोड्दा कतिवटा चस्माहरू भएछन्? 5वटा चस्माहरू भएछन्। ल हेर्नुहोस् है, अर्को पनि एउटा चित्र हेर्नुहोस् त। यहाँ त कति राम्रो चरा आयो फेरि। यो अघिल्लो कोठामा कतिवटा चराहरू छन्? 1 2 3। कतिवटा चराहरू रहेछन् यहाँ? 3वटा चराहरू रहेछन्। त्यसै गरी यो पछिल्लो कोठामा हेर्नुहोस् त कतिवटा चराहरू छन्? 1 2 3। 3वटा चराहरू छन्। यसरी यो कोठामा भएका 3वटा चराहरू र यो कोठामा भएका 3वटा चराहरूलाई एकै ठाउँमा मिलाउँदा कतिवटा चराहरू हुन्छन् होला? ल हेर्नुहोस् त यहाँ। 1 2 3 4 5 6। 6वटा चराहरू भए। यसरी 3वटा चराहरूमा अर्को 3वटा चराहरू जोड्दाखेरि त कतिवटा चराहरू भएछन्? 6वटा चराहरू भएछन्। त्यसै गरी अर्को हेर्नुहोस् त यहाँ। के होला यो? यो त आँप जस्तो छ नि। कति मिठो हुन्छ आँप। खानु भएको छ कि छैन? छ, मैले पनि खाएको छु। कति मिठो हुन्छ। ल हेर्नुहोस् त, यो अघिल्लो कोठामा कतिवटा आँप छ? एउटा आँप छ। त्यसैले यहाँ कति लेखेको? 1 लेखेको। त्यसै गरी यो पछिल्लो कोठामा कतिवटा आँप छ? यहाँ पनि एउटा आँप छ। त्यसैले यहाँ कति लेखेको? 1 लेखेको। यसरी यो दुईवटै आँपहरूलाई एकै ठाउँमा राख्यो भने कतिवटा आँपहरू हुन्छन् होला? ल हेर्नुहोस् त है। यहाँ एउटा आँप, यहाँ पनि एउटा आँप। दुईटैलाई एकै ठाउँमा राख्यो भने कति होला? 1 2। कतिवटा आँपहरू हुने भए? 2वटा आँपहरू हुने भए। दुईवटै आँपलाई एकै ठाउँमा राख्यौँ हामीले। त्यसै गरी हेर्नुहोस् त यहाँ है। यो अघिल्लो कोठामा कतिवटा आँपहरू छन्? 1 2। दुईवटा आँपहरू हो नि, हो कि होइन? हो त नि। त्यसै गरी पछिल्लो कोठामा कतिवटा आँपहरू छन्? एउटा मात्र आँप रहेछ यहाँ त। यसरी यो दुईवटा आँप र एउटा आँपलाई एकै ठाउँमा राख्दाखेरि कतिवटा आँपहरू होलान्? ल भन्नुहोस् त। भेरी गुड। 3 भन्नुभएको हो? हो त नि, मिल्यो। ल हेर्नुहोस्, यो एकै ठाउँमा जोड्दाखेरि 1 2 3। कतिवटा आँपहरू हुँदो रहेछ? 3वटा आँपहरू हुँदा रहेछन्। दुईवटा आँपहरूलाई दुईवटा आँपहरू र एउटा आँप मिलाउँदा कतिवटा आँपहरू भए? 3वटा आँपहरू भए। त्यसै गरी यहाँ हेर्नुहोस् त। यो अघिल्लो कोठामा कतिवटा आँप छ? एउटा आँप छ। त्यसै गरी पछिल्लो कोठामा कतिवटा आँपहरू छन् होला? ल गन्नुहोस् त। 1 2 3। कतिवटा आँपहरू रहेछन्? 3वटा आँपहरू रहेछन्। अब यो एउटा आँपलाई र 3वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि, एकै ठाउँमा जम्मा गर्दाखेरि कतिवटा आँपहरू हुन्छन् होला? कसले भनेको? भेरी गुड। 4वटा भन्नुभएको हो? हो त नि। ल हेर्नुहोस् त है। 3वटा आँप र एउटा आँपलाई एकै ठाउँमा मिलाउँदा कतिवटा आँपहरू हुँदा रहेछन्? 4वटा आँपहरू हुँदा रहेछ नि। 1 2 3 4। कतिवटा आँपहरू भए? 4वटा आँपहरू भए। त्यसै गरी अर्को चित्र हेर्नुहोस् त यहाँ। यहाँ अगाडि कतिवटा आँप छ? अगाडि एउटा आँप छ नि, हो कि होइन? हो त नि। पछिल्लो
कोठामा कतिवटा आँपहरू छन्? 1 2 3 4 चारवटा आँपहरू रहेछन्। यसरी अघिल्लो कोठामा भएको एउटा आँप र पछिल्लो कोठामा भएको चारवटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा आँपहरू भयो होलान्? यहाँ गन्नुस् त। 1 2 3 4 5 कतिवटा आँपहरू हुँदा रहेछन्? 5वटा आँपहरू हुँदा रहेछन्। एउटा आँपमा चारवटा आँपहरू जोड्दाखेरि कतिवटा आँपहरू भए? 5वटा आँपहरू भए। त्यसै गरी यहाँ अर्को हेर्नुहोस् त, अघिल्लो कोठामा कतिवटा आँपहरू छन्? यहाँ भेरी गुड। 1 2 3 कतिवटा आँपहरू रहेछन्? 3वटा आँपहरू रहेछन्। त्यसै गरी पछिल्लो कोठामा चाहिँ कतिवटा आँपहरू छन् होला? ल हेर्नुहोस् त। 1 2 दुईवटा आँपहरू रहेछन्। यसरी अघिल्लो कोठामा भएका 3वटा आँपहरू र पछिल्लो कोठामा भएका 2वटा आँपहरूलाई एकै ठाउँमा जम्मा गर्दा कतिवटा आँपहरू हुन्छन् होला? भेरी गुड, 5वटा। ल हेर्नुहोस् त, हो कि होइन? 1 2 3 4 5 हो त नि। 3वटा आँपहरू र 2वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा आँपहरू भए? 5वटा आँपहरू भए। त्यसै गरी यता हेर्नुहोस् त, यहाँ पनि आँप नै छ नि, हो कि होइन? कति मिठो हुन्छ आँप। ल हेर्नुहोस्, यहाँ अघिल्लो कोठामा कतिवटा आँपहरू छन्? 3वटा आँपहरू छन्। 1 2 3 हो त नि, हो कि होइन? ल हेर्नुहोस् है, अघिल्लो कोठामा 3वटा आँपहरू रहेछन्। त्यसै गरी पछिल्लो कोठामा चाहिँ कतिवटा आँपहरू छन् होला? गन्ती गर्नुहोस् त। 1 2 3 पछिल्लो कोठामा पनि 3वटै आँपहरू पो रहेछन् है, हो त नि। अब यो अघिल्लो कोठामा भएको 3वटा आँपहरू र पछिल्लो कोठामा भएका 3वटा आँपहरूलाई एकै ठाउँमा जम्मा गर्दा कतिवटा आँपहरू होलान्? ल एकै ठाउँमा गर्नुहोस् त यिनीहरूलाई। 1 2 3 4 5 6 कतिवटा आँपहरू हुँदा रहेछन्? 6वटा आँपहरू हुँदा रहेछन्। यसरी 3वटा आँपहरूमा अर्को 3वटा आँपहरू जोड्दाखेरि त कतिवटा आँपहरू भए? 6वटा आँपहरू भए। त्यसै गरी हेर्नुहोस् है, यहाँ अघिल्लो कोठामा कतिवटा आँपहरू छन्? 1 2 3 4 5 कतिवटा आँपहरू भए? यहाँ 5वटा आँपहरू भए। त्यसै गरी पछिल्लो कोठामा कतिवटा आँपहरू होलान्? 1 2 दुईवटा आँपहरू भए। अब यो अघिल्लो कोठामा भएका 5वटा आँपहरूलाई र पछिल्लो कोठामा भएका 2वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा आँपहरू होलान्? ल यिनीहरूलाई एकै ठाउँमा गर्नुहोस् त। 1 2 3 4 5 6 7 कतिवटा आँपहरू हुँदा रहेछन्? 7वटा आँपहरू हुँदा रहेछन्। ल हेर्नुहोस्, यसरी 5वटा आँपहरूमा 2वटा आँपहरू जोड्दाखेरि कतिवटा आँपहरू हुँदा रहेछन्? 7वटा आँपहरू हुँदा रहेछन्। त्यसै गरी यता हेर्नुहोस् त, यहाँ पनि आँप नै छ नि, हो कि होइन? हो नि। अघिल्लो कोठामा हेर्नुहोस् त, कतिवटा आँपहरू भए? 1 2 3वटा आँपहरू भए। त्यसैले यहाँ कति लेखिएको छ? 3 लेखिएको छ। त्यसै गरी पछिल्लो कोठामा कतिवटा आँपहरू छन्? 1 2 3 4 कतिवटा आँपहरू छन्? यहाँ 4वटा आँपहरू छन्। अब यो 3वटा आँपहरूलाई र पछिल्लो कोठामा भएका 4वटा आँपहरूलाई एकै ठाउँमा जम्मा गर्दाखेरि कतिवटा आँपहरू हुन्छन् होला? ल यिनीहरूलाई एकै ठाउँमा मिलाएर गर्नुहोस् त। 1 2 3 4 5 6 7 कतिवटा आँपहरू हुँदा रहेछन्? 7वटा आँपहरू हुँदा रहेछन्। यसरी 3वटा आँपहरूमा 4वटा आँपहरू जोड्दाखेरि कतिवटा आँपहरू भए? 7वटा आँपहरू भए। त्यसै गरी यहाँ अर्को चित्रमा हेर्नुहोस् त, अघिल्लो कोठामा कतिवटा आँपहरू छन्? 1 2 3 4 5 अघिल्लो कोठामा कतिवटा आँपहरू रहेछन्? 5वटा आँपहरू रहेछन्। त्यसैले यहाँ कति लेखेको छ? 5 लेखेको छ। पछिल्लो कोठामा चाहिँ कतिवटा आँपहरू होलान्? 1 2
3 कतिवटा आँपहरू रहेछन् 3वटा आँपहरू रहेछन्। अब यो 5वटा आँपहरूलाई र 3वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदा कतिवटा आँपहरू हुन्छन् होला? यिनीहरूलाई एकै ठाउँमा गर्नुस् त मिलाएर 1 2 3 4 5 6 7 8 कतिवटा आँपहरू भए? एकै ठाउँमा मिलाउँदाखेरि त 8वटा आँपहरू पो भए। यसरी 5वटा आँपहरूमा 3वटा आँपहरू जोड्दाखेरि कतिवटा आँपहरू हुँदा रहेछन्? 8वटा आँपहरू हुँदा रहेछन्। त्यसै गरी अर्कोमा हेर्नुहोस् त यहाँ यो माथिल्लो कोठामा कतिवटा आँपहरू छन्? भेरी गुड 1 2 कतिवटा आँपहरू भए? 2वटा आँपहरू रहेछन्। त्यसै गरी तल्लो कोठामा कतिवटा आँपहरू होलान्? ल आउनुहोस् त गनौँ 1 2 3 4 5 6 7 कतिवटा आँपहरू रहेछन् तल्लो कोठामा? 7वटा आँपहरू रहेछन्। यसरी यहाँ माथिल्लो कोठामा भएका 2वटा आँपहरू र तल्लो कोठामा भएका 7वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा आँपहरू हुन्छन् होला? भेरी गुड। ल हेर्नुहोस् है एकै ठाउँमा मिलाएर गनौँ त 1 2 3 4 5 6 7 8 9 कतिवटा आँपहरू भए? 9वटा आँपहरू भए। त्यसै गरी यहाँ अर्को चित्रमा हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यी माथिल्लो कोठामा कतिवटा आँपहरू छन्? यहाँ त गर्नुहोस् त 5वटा भन्नुभएको हो। ल मिल्यो कि मिलेन त हेर्नुहोस् त 1 2 3 4 5 कतिवटा आँपहरू रहेछन्? 5वटा आँपहरू रहेछन्। त्यसै गरी तल्लो कोठामा कतिवटा आँपहरू छन् होला? ल गन्नुहोस् त 1 2 3 4 5 तल्लो कोठामा पनि कतिवटा आँपहरू भए? 5वटै आँपहरू भए। अब माथिल्लो कोठामा भएका 5वटा आँपहरू र तल्लो कोठामा भएका 5वटा आँपहरूलाई एकै ठाउँमा मिलाउँदाखेरि कतिवटा आँपहरू हुन्छन् होला? यिनीहरूलाई एकै ठाउँमा गन्नुहोस् त ल 1 2 3 4 5 6 7 8 9 10 कतिवटा आँपहरू भए? 10वटा आँपहरू भए। यसरी 5वटा आँपहरूमा अर्को 5वटा आँपहरू जोड्दा त कतिवटा आँपहरू भएछन्? यहाँ 10वटा आँपहरू भएछन्। अब भाइ बहिनीहरूले जोड गर्न सक्नुहुन्छ नि, हो कि होइन? कसैले तपाईहरूलाई 2वटा कलमहरू दिएछ। कतिवटा कलमहरू दिएछ? 2वटा कलमहरू दिएछ। यहाँ 2 लेख्नुहोस् ल। 2वटा कलमहरू दिएछ। त्यसै गरी तपाईसँग पहिलेदेखि अर्को 2वटा कलमहरू थियो। तपाईसँग पहिलेदेखि 2वटा कलमहरू थियो। अर्को एकजना मान्छेले तपाईलाई 2वटा कलमहरू दिनुभयो भनेपछि अब तपाईहरुसँग कतिवटा कलमहरू भयो? ल भन्नुस् त मलाई। 4 भन्नुभएको हो। भेरी गुड, हो कि हैन? ल हेर्नुस् त, तपाईहरुसँग पहिले 2वटा कलम थिए, त्यसै गरी तपाईले 2वटा कलमहरू पाउनुभयो। 2वटा कलममा अर्को 2वटा कलमहरू जोड्दाखेरि 4 भयो कि भएन? ल यसलाई एकै ठाउँमा मिलाएर हेरौँ त। 1 2 3 4 हो त नि। 2वटा कलमहरूमा अर्को 2वटा कलमहरू जोड्दाखेरि त कतिवटा कलमहरू भएछन्? 4वटा कलमहरू भएछन्। भाइ बहिनीहरू, तपाईहरुकै किताबमा भएको एउटा अभ्यास मैले यहाँ लिएर आएको छु। तपाईहरु पनि म सँगसँगै गर्नुस् है त। भेरी गुड। ल यता हेर्नुस् त, यहाँ के लेखेको छ? जोड्नुहोस् भनेर लेखेको छ। सबैभन्दा अगाडि हेर्नुस् त, यहाँ के लेखेको छ? 1 र 3 चाहिँ हामीले के गर्न पर्ने भयो? जोड्न पर्ने भयो। 1 मा 3 जोड्दाखेरि कति हुन्छ होला? हामी धर्का बनाएर जोड गर्न सिक्ने है त। ल आउनुस्, हामीले के गर्न लागेको? 1 मा 3 जोड्न लागेको। 1 मा 3 जोड्दाखेरि कति हुन्छ होला? ल आउनुस् त, यहाँ 1 लेखेको छ, त्यसैले के गर्ने? एउटा धर्का बनाउने। यहाँ कति छ? 3 छ भनेपछि कतिवटा धर्का बनाउने? भेरी गुड, 3वटा धर्काहरू बनाउने। 1 2 3, 3वटा धर्काहरू बनाएँ नि मैले, हो कि होइन? हो त नि।
अब यहाँ 1 छ एउटा धर्का बनाएँ, यहाँ 3 छ तीनवटा धर्का बनाएँ। हामीलाई जोड्ने भनेको छ, जोड्ने भनेपछि त के गर्नु पर्यो, हामीले त सबै धर्काहरू एकै ठाउँमा मिलाउनु पर्यो, एकै ठाउँमा मिलाएर गर्नु पर्यो नि, हो कि होइन? हो त नि, धर्काहरूलाई एकै ठाउँमा जम्मा गर्नु पर्यो। एकै ठाउँमा जम्मा गर्दाखेरि त कतिवटा भयो ल, गर्नुहोस् त एकैचोटि। 1 2 3 4 कतिवटा धर्काहरू भए, 4वटा धर्काहरू भए। यसरी 1 मा 3 जोड्दाखेरि त कति हुँदो रहेछ, 4 हुँदो रहेछ। भेरी गुड। त्यसै गरी अर्को गरौँ त, यहाँ आउनुहोस् त, यहाँ तल हेर्नुहोस् त, 5 मा कति जोड्ने भनेको छ, 5 मा 5 नै जोड्ने भनेको छ। अब 5 मा 5 जोड्दाखेरि कति हुन्छ होला, ल हेर्नुहोस् त, धर्का बनाएर गर्ने है। 5 मा कति जोड्नु पर्यो, 5 जोड्नु पर्यो। ल 5 भनेपछि हामीले कतिवटा धर्का बनाउने रे, भेरी गुड, 5वटा धर्काहरू बनाउने। 1 2 3 4 5। त्यसै गरी यहाँ पनि कतिवटा धर्का, कति नम्बर छ, 5 छ। त्यसैले कतिवटा धर्काहरू बनाउने, 5वटै धर्काहरू बनाउने। 1 2 3 4 5। अब यहाँ 5वटा धर्काहरू बनाएँ मैले, यहाँ पनि 5वटा धर्काहरू बनाएँ। यो 5 लाई र 5 लाई हामीले के गर्ने रे, जोड्ने। जोड्ने भनेको के, एकै ठाउँमा जम्मा गर्ने। त्यसैले हामीले यो सबै धर्काहरूलाई एकै ठाउँमा मिलाएर गर्नु पर्यो। एकैचोटि गर्दाखेरि सबै धर्काहरू कति हुन्छ होला, ल आउनुहोस् त हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। कतिवटा धर्काहरू भए, 10वटा धर्काहरू भए। यसरी 5 मा 5 जोड्दाखेरि कति हुँदो रहेछ, 10 हुँदो रहेछ। भेरी गुड। त्यसै गरी यहाँ हेर्नुहोस् त, कति जोड्नु पर्यो हामीले, 2 र 7 जोड्नु पर्यो, हो कि होइन? हो नि, 2 र 7 जोड्दाखेरि कति हुन्छ होला, ल हेर्नुहोस् त, 2 र 7 जोड्दाखेरि कति होला, तपाईँहरू भन्दै गर्नुहोस् है। यहाँ अनि मिल्छ कि मिल्दैन, यहाँ हेर्नुहोस्। ल 2 भनेपछि हामीले कतिवटा धर्का बनाउने रे, 2वटा धर्का बनाउने। भेरी गुड, 1 2वटा धर्का बनाउने। अब यहाँ 7 भनेपछि त कतिवटा धर्का बनाउनु पर्यो, 7वटै धर्का बनाउनु पर्यो। ल 7वटा धर्का बनाउने है त, म सँगसँगै बनाउनुहोस् है तपाईँहरू पनि। भेरी गुड। ल हेर्नुहोस्, 1 2 3 4 5 6 7। मैले कतिवटा धर्काहरू बनाएँ, 7वटा धर्काहरू बनाएँ। अब यहाँ 2वटा धर्काहरू, यहाँ 7वटा धर्काहरू। हामीलाई त यहाँ के गर्ने भनेको छ, जोड्ने भनेको छ। जोड्ने भनेको त सबैलाई एकै ठाउँमा जम्मा गर्नु हो। अब यो 2वटा धर्काहरू र यो 7वटा धर्काहरूलाई एकै ठाउँमा जम्मा गरेर गन्ती गर्दाखेरि कतिवटा धर्काहरू भयो होला नि, ल हेर्नुहोस् त। 1 2 3 4 5 6 7 8 9। कतिवटा धर्काहरू रहे, यहाँ 9वटा धर्काहरू भए। यसरी 2 मा 7 जोड्दाखेरि त कति हुँदो रहेछ, 9 पो हुँदो रहेछ, हो कि होइन? हो नि। त्यसै गरी यो हेर्नुहोस् त, कति कति जोड्ने भनेको छ, 6 मा 2 जोड्ने भनेको छ। अब 6 मा 2 जोड्दा कति होला, यसै गरी धर्का तानेर गरौँ है त। ल आउनुहोस् त, कति कति जोड्ने रे, 6 र 2 जोड्ने। 6 र 2 जोड्दाखेरि कति हुन्छ होला, हेर्नुहोस् है। यहाँ 6 र 2 जोड्दाखेरि हामीले के गर्नु पर्यो, पहिला सुरुमा 6वटा धर्का, यहाँ 6 भएपछि कतिवटा धर्काहरू बनाउने, 6वटा धर्काहरू बनाउने। 1 2 3 4 5 6। मैले 6वटा धर्काहरू बनाएँ नि, हो कि होइन? हो त नि। त्यसै गरी यहाँ 2 भनेपछि कतिवटा धर्काहरू बनाउनु पर्यो, 2वटै धर्काहरू बनाउनु पर्यो। 1 2 2वटा धर्काहरू बनाए। अब 6वटा धर्काहरू र 2वटा धर्काहरूलाई हामीले के गर्नु पर्यो, एकै ठाउँमा मिलाउनु पर्यो। किन मिलाएको, किनभने हामीलाई त जोड गर्नुहोस् भनेर भनेको छ, जोड्नुहोस् भनेको छ। जोड्ने भनेको के हो रे, एकै ठाउँमा जम्मा गर्ने। एकै ठाउँमा जम्मा गरेर गर्दाखेरि कतिवटा धर्काहरू भयो होला नि, हेर्नुहोस् त। 1 2 3 4 5 6 7 8। कतिवटा धर्काहरू भएछन्, 8वटा धर्काहरू भएछन्। यसरी 6 र 2 जोड्दाखेरि त कति पो हुँदो रहेछ, 8 पो हुँदो रहेछ त, हो कि होइन? हो त नि। त्यसै गरी हेर्नुहोस् त, यहाँ अर्को के छ,
3 र 4 जोड्नु पर्ने छ। अब 3 र 4 जोड्दा कति होला तपाईहरु भन्नुस् त। अब त सबैलाई थाहा भइसक्यो के गर्ने रे। पहिला 3 वटा धर्काहरू बनाउने अनि फेरि 4 वटा धर्काहरू बनाउने। जोड गर्नु भनेको कारणले सबै धर्काहरूलाई के गर्दिने एकै ठाउँमा जम्मा गरेर गन्ने। एकै ठाउँमा जम्मा गरेर गन्दा कति होला ल हेर्नुस् त 3 र 4 जोड्नु पर्ने हो कि हैन हो त नि। के गर्नु पर्यो हामीले यहाँ 3 वटा धर्काहरू बनाउनु पर्यो 3 भएको कारणले। त्यसैगरी यहाँ कति छ 4 छ। 4 भनेपछि कतिवटा धर्का बनाउने भेरी गुड 4 वटा धर्काहरू बनाउने 1 2 3 4 4 वटा धर्काहरू बनाएँ मैले यहाँ। अब हामीलाई जोड गर्ने भनेको कारणले सबैलाई एकै ठाउँमा जम्मा गरेर गन्ती गर्नु पर्यो। 3 वटा धर्काहरू र 4 वटा धर्काहरूलाई एकै ठाउँमा मिलाएर गन्ती गर्दा कति हुन्छ होला 1 2 3 4 5 6 7 कतिवटा धर्काहरू भए 7 वटा धर्काहरू भए। यसरी 3 मा 4 जोड्दाखेरि त कति पो हुँदो रहेछ 7 पो हुँदो रहेछ। अब एउटा छ हेर्नुस् त यो तपाईहरुले गर्ने 9 मा 1 जोड्दाखेरि कति हुन्छ होला आफै निकाल्नुस् है त भाइ बहिनीहरु। आज हामीले जोड गर्न जान्यौं। यसरी नै तपाईहरुको किताबमा भएको अरु पनि अभ्यासहरु गर्नु होला। आजलाई यति नै, भोलि फेरि भेटौँला। हस्त नमस्ते।